नमस्ते सबैजना बीबीएस सेकेन्ड इयरमा अध्ययनरत साथीहरुमा। आज म बीबीएस सेकेन्ड इयरको अकाउन्टको च्याप्टर 13 एभर्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङको बारेमा के यहाँहरुलाई आफूले जाने कुरा सिकाउन गएको छु। सबैभन्दा कुरा गरौँ, यो च्याप्टरमा एक्जाममा 10 देखि 15 मार्क्सको न्युमेरिकल आउने गर्छ है। र यसमा हामीले पढ्नुपर्ने हुन्छ इन्कम स्टेटमेन्ट बनाउनु पर्छ। इन्कम स्टेटमेन्ट 2 टाइप्सले बनाउने गरिन्छ। यसमा चाहिँ एउटा एभर्सन कस्टिङ सिस्टमबाट र एउटा भेरिएबल कस्टिङ सिस्टमबाट हामीले बनाउने गर्छौं। र सुरुमा मैले यहाँ लेखेको छु इन्कम स्टेटमेन्ट एज पर एभर्सन कस्टिङ। र यसको नामहरु विभिन्न किसिमको नामहरु रहेको छ। यसलाई एभर्सन कस्टिङ पनि भनिन्छ, कन्भेन्सनल सिस्टम पनि भनिन्छ, ट्रेडिसनल सिस्टम पनि भनिन्छ र एक्सटर्नल सिस्टम पनि भनिन्छ। किनकि यो चाहिँ कुनै पनि कम्पनीको बाहिरी एक्सटर्नल डिसिजन लिनको लागि यो इन्कम स्टेटमेन्ट तयार गर्ने गरिन्छ। र त्यसैगरी अर्को छ सेकेन्डमा इन्कम स्टेटमेन्ट एज पर भेरिएबल कस्टिङ। भेरिएबल कस्टिङ सिस्टम भनेको यसलाई डाइरेक्ट कस्टिङ सिस्टम पनि भनिन्छ र मोडर्न कस्टिङ सिस्टम पनि भनिन्छ र इन्टरनल कस्टिङ सिस्टम पनि भनिन्छ र अर्को यसको नाम रहेको छ मार्जिनल कस्टिङ सिस्टम भने पनि भेरिएबल कस्टिङ सिस्टम बनाऊ भनेको हो भनेर हामीले बुझ्नुपर्छ। यो चाहिँ कम्पनीको इन्टरनल डिसिजन लिनको लागि युज गरिन्छ। र अर्को थर्डमा रहेको छ रिकन्सिलिएसन स्टेटमेन्ट। अब रिकन्सिलिएसन स्टेटमेन्ट भनेको त यी दुईटाको डिफरेन्स हो। र अर्को रिकन्साइल प्रॉफिट एज पर एभर्सन कस्टिङ र रिकन्साइल प्रॉफिट एज पर भेरिएबल सिस्टम भनेको छ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने यी दुईटा हो। इन्कम स्टेटमेन्ट चाहिँ दुईटा टाइप्सबाट आउँछ। एउटा चाहिँ माथि यो सिस्टमबाट भयो एभर्सनबाट, अर्को भेरिएबल कस्टिङ सिस्टमबाट आउने गरिन्छ। र अब जहाँ हामी फर्म्याटतर्फ Here you are given income statement under एभर्सन कस्टिङ सिस्टम को दिएको छ। हेर्नुस्, पार्टिकुलर्स, डिटेल, टोटल। अब यो त यहाँहरुलाई अवगत नै होला। डिटेल टोटल भन्दा पनि हुन्छ, अमाउन्ट भन्दा पनि भयो र आरएस भन्दा पनि हुन्छ। ठीक छ। र अर्को हामीले सुरु गर्दाखेरि सेल्स रेभेन्यूबाट गर्छौं। सेल्स रेभेन्यू राख्छौं हामीले यहाँ चाहिँ सेल्स युनिट इन्टु एसपीपीयू। एसपीपीयू भनेको सेल्स प्राइस पर युनिट हामीलाई त्यहाँ दिएको हुन्छ र सेल्स युनिट पनि लगभग प्राय सधैँ दिएको हुन्छ। यदि दिएको छैन भने हामीले क्याल्कुलेसन गर्नुपर्छ वर्किङ नोट बनाएर। यो म यहाँहरुलाई एकछिनपछि देखाउँछु। र यसमा लेस म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भनेर हामीले चाहिँ म्यानुफ्याक्चरिङ अर्थात् त्यसलाई हामीले प्रोडक्सन कस्ट पनि भन्ने गर्छौं। म्यानुफ्याक्चरिङ कुनै पनि कम्पनीको कुनै पनि र मेटेरियल चाहिँ म्यानुफ्याक्चर गर्दा अर्थात् प्रोडक्सन गर्दा उत्पादन गर्दा लाग्ने खर्चहरु हामीले यहाँ लेस गर्छौं। डाइरेक्ट मटेरियलमा चाहिँ प्रोडक्सन युनिट इन्टु रेट, डाइरेक्ट लेबर कस्ट प्रोडक्सन युनिट इन्टु रेट। डाइरेक्ट लेबरलाई हामीले डाइरेक्ट वेजेस पनि भन्ने गर्छौं। यही नै हो, प्रोडक्सन युनिट इन्टु रेट गर्छौं। डाइरेक्ट एक्सपेन्सेस प्रोडक्सन युनिट इन्टु रेट। प्रोडक्सन युनिट दिएको पनि हुन सक्छ, यदि दिएको छैन भने हामीले वर्किङ नोटबाट क्याल्कुलेसन गर्ने गर्छौं। म यहाँहरुलाई एकछिनपछि देखाउने छु। र रेट चाहिँ दिएको नै हुन्छ। र अर्को भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। भेरिएबल भए पनि भयो तर म्यानुफ्याक्चरिङ हुनु पर्यो अर्थात् प्रोडक्सन हुनु पर्यो। यो पनि प्रोडक्सन युनिट इन्टु रेट नै गर्छौं, यहाँ भ्यालु राख्छौं है। अनि अर्को यहाँहरुले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर भन्छौं। यहाँनिर चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो चाहिँ प्रोडक्सन युनिट इन्टु रेट चाहिँ अब यसको दिएको हुँदैन। यो रेट चाहिँ एसएफओआर भनेर मैले यहाँहरुलाई हाइलाइट पनि गरिदिएको छु। यो एसएफओआर चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्छ। यो चाहिँ तल क्याल्कुलेसन गरिएको छ, म यहाँहरुलाई एकछिनपछि देखाउँछु। प्रोडक्सन युनिट इन्टु एसएफओआर। एसएफओआर भनेको स्ट्यान्डर्ड फिक्स कस्ट ओभरहेड रेट भनेको यो चाहिँ निकाल्नु पर्छ है। यो निकाल्नको लागि फिक्स कस्ट हामीलाई दिएको हुन्छ। फिक्स कस्ट अपन नर्मल क्यापासिटी डिभाइड गरेर यो रेट आउँछ। हैन भने म तल पनि देखाउँछु एकछिन पछाडी। र अनि यो सबै जोडेर हाम्रो आउँछ म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन भनेर हामीले यो जोड्छौं, यहाँ राख्छौं। र यहाँनिर चाहिँ टोटल एट द रेट आरएस। यो एकदमै ध्यान दिनुपर्छ है।
टोटल एट द रेट भनेर यो रेट सबै जोड्छौँ, यो रेट यो र यो सबै रेट जोडेर कति आउँछ यहाँनिर लेख्नुपर्छ है। अनि यसमा हामीले चाहिँ एड ओपनिङ स्टक भनेर गर्छौँ। हामीलाई यदि ओपनिङ स्टक दिएको पनि हुनसक्छ, छैन भने हामीले चाहिँ वर्किङ नोटबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ओपनिङ स्टकको युनिट कति छ त्यो इन्टु रेट, यो रेट भनेको यो जोडेर आएको रेटलाई चाहिँ यहाँ मल्टिप्लाई गर्नुपर्छ, यो लेख्छौँ। अनि यसमा लेस क्लोजिङ स्टक, यसमा पनि सेम क्लोजिङ स्टकको युनिट इन्टु रेट, यही रेट टोटलवाला रेट लेखेर यहाँ जोडिदिन्छौँ। यो भनेको म्यानुफ्याक्चरिङ कस्ट अफ गुड सोल्ड बिफोर एडजस्टमेन्ट, यो चाहिँ एडजस्टमेन्टभन्दा पहिला, किनकि यसमा हामीले चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। तल हेर्नुहोस् है, एउटा एड भनेर अन्डर एजप्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि भन्न आउन सक्छ, अर्थात् लेस ओभर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भन्ने पनि आउन सक्छ। यी दुईटा मध्ये एउटा आउने गर्छ है। यो क्यालकुलेसन कसरी आउँछ भन्दा हामीलाई फिक्स म्यानुफ्याक्चरिङ कस्ट दिएको हुन्छ है, अनि त्यो दिएको भन्दा हामीले यो क्यालकुलेसन गरेर आएको भ्यालु यदि कम भयो भने त्यो भनेको अन्डर भयो, कम हुनु अन्डर भएर, त्यही भएर हामीले यसलाई अब बराबर बनाउनु पर्छ। अनि त्यही भएर यो जोड्छौँ, अन्डरलाई चाहिँ हामीले एड गर्छौँ, कतिले कम भयो त यो जोड्छौँ। यदि हामीले दिएको म्यानुफ्याक्चरिङ कस्टभन्दा यो बढी आयो भने ओभर हुनु हो, त्यो घटाउनु पऱ्यो एडजस्ट गर्नको लागि, अनि त्यही भएर यसलाई ओभर एजप्सन अफ फिक्स म्यानुफ्याक्चरिङ कस्ट भन्ने गर्छौँ। अनि यो सबै क्यालकुलेसन गरेर यहाँ राख्छौँ र माथिबाट त्यस पछाडि यसबाट यो घटाएर यो आउने गर्छ, प्लसमा पनि आउन सक्छ, माइनस पनि आउन सक्छ, ग्रस प्रफिट अर्थात् ग्रस लस हुन्छ है। अनि त्यस पछाडि यसमा लेस नन म्यानुफ्याक्चरिङ कस्ट भन्छौँ। अनि नन म्यानुफ्याक्चरिङ कस्ट भनेको के हुन् म यहाँ देखाउँछु, हेर्नुहोस् है त। नन म्यानुफ्याक्चरिङ कस्टमा भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हो। यसमा चाहिँ म्यानुफ्याक्चरिङ नभएर अफिस अर्थात् अफिस एन्ड एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड डिस्ट्रिब्युसन यहाँ राख्छौँ। यसमा चाहिँ सेल्स युनिट इन्टु रेट राख्छौँ है। यसको रेट दिएको हुन्छ, सेल्स युनिटसँग मल्टिप्लाई गरेर यहाँ राख्छौँ। यदि कहिले डाइरेक्ट अमाउन्ट पनि दिएको छ भने त हामीलाई सजिलो भइहाल्छ। यदि युनिट दिएको छ भने सेल्स युनिट इन्टु रेट मल्टिप्लाई गरेर यहाँ राख्छौँ है। अनि अर्को फिक्स, फेरि है यहाँ फिक्स आउँछ, तर फिक्स पनि त्यही अफिस एन्ड एडमिनिस्ट्रेटिभ र फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर यहाँ राख्छौँ। अनि सबै घटाइदिन्छौँ। त्यसपछि नेट इन्कम अर्थात् नेट लस पनि आउन सक्छ है त। यसै गरी भिडियो लामो बन्न जान्छ, त्यसैले म अलि फास्ट भन्दैछु है। र वर्किङ नोटमा हेर्नुहोस्, मैले जुन अघि भनेको थिएँ स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट एसएफओआर, यो क्यालकुलेसन गर्नुपर्छ, एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। यो चाहिँ हामीलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दिएको हुन्छ, भ्यालु दिएको हुन्छ हामीलाई, यसलाई चाहिँ नर्मल क्यापासिटीले डिभाइड गर्छौँ। र कहिलेकाहीँ नर्मल क्यापासिटी छैन भने प्रोडक्सन युनिट राख्छौँ। यो भनेको के हो भन्दा नर्मल क्यापासिटी कति उत्पादन गर्न सक्छ त त्यो कम्पनीले, यदि त्यो दिएको छैन भने यति उत्पादन गर्यो भनेर हामीलाई प्रोडक्सन युनिट दिनु भनेको नै नर्मल क्यापासिटी हो। यहाँ डिभाइड अलवेज हामीले नर्मल क्यापासिटीले नै गर्छौँ, तर नर्मल क्यापासिटी छैन भने यी दुइटै बराबर रहेछ भन्ने हामीले बुझ्नुपर्छ है। ल यसले डिभाइड गऱ्यौँ र अनि यो एसएफओआर आउँछ, अनि मल्टिप्लाई गर्छौँ। अब अर्को छ क्यालकुलेसन अफ ओभर एन्ड अन्डर एजप्सन अफ म्यानुफ्याक्चरिङ ओभरहेड। अब ओभर भयो कि अन्डर भयो हेर्नुहोस् है, म फास्टबाट भन्दैछु। इफ प्रोडक्सन युनिट इक्वल टु नर्मल क्यापासिटी, त्यो कम्पनीले उत्पादन गर्न सक्ने नर्मल क्यापासिटी र प्रोडक्सन युनिट यदि बराबर छ भने एट द्याट टाइम नो अन्डर एन्ड ओभर एजप्सन, भनेको अन्डर ओभर एजप्सन कन्जप्सन चाहिँ निल हुन्छ, हुँदैन, किनकि दुइटै बराबर छ, ओभर पनि हुँदैन अन्डर पनि हुँदैन। र अर्को बी नम्बरमा इफ प्रोडक्सन युनिट इज लेस देन नर्मल क्यापासिटी, नर्मल क्यापासिटीभन्दा सानो छ भने यतिखेर चाहिँ यो चाहिँ अन्डर एजप्सन हुन्छ। यो कसरी निकाल्न सक्छौँ, नर्मल क्यापासिटीबाट प्रोडक्सन युनिट घटाएर यसलाई एसएफआरले मल्टिप्लाई गरिदिँदा यो क्यालकुलेसन हुन्छ है। यो अन्डर एजप्सन हुन्छ। यदि चाहिँ प्रोडक्सन युनिट इज ग्रेटर देन नर्मल क्यापासिटी छ भने यस्तो कन्डिसनमा चाहिँ ओभर एजप्सन हुन्छ। यो चाहिँ प्रोडक्सन युनिटबाट नर्मल क्यापासिटी घटाउँछौँ, यसलाई चाहिँ एसएफआरले मल्टिप्लाई गरिदिन्छौँ है त। यो रहेको थियो एजप्सन कस्ट सिस्टमको चाहिँ फर्म्याट। र अर्को म यहाँहरूलाई देखाउँछु भ्यारिएबल कस्टिङ सिस्टमको छ। यसको नामहरू विभिन्न किसिमका छन्, हेर्नुहोस् है।
सेल्स रेभेन्यू यसमा पनि सेम नै राख्छौँ, सेम वे नै हो, लेस तर यहाँ चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट हुन्छ है। वहाँ चाहिँ म्यानुफ्याक्चरिङ कस्ट मात्रै थियो, फिक्स पनि आउँथ्यो, भेरिएबल पनि आउँथ्यो, तर यहाँ चाहिँ भेरिएबल मात्रै। डाइरेक्ट मटेरियल प्रोडक्सन युनिट इन्टु रेट, डाइरेक्ट एक्सपेन्सेस प्रोडक्सन युनिट इन्टु रेट, डाइरेक्ट लेबर कस्ट प्रोडक्सन युनिट इन्टु रेट, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड प्रोडक्सन युनिट इन्टु रेट, यो सिधै जोडिन्छ। अब यहाँ चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट जुन चाहिँ आउँछ